दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको माउन्टेन संवादमा हामी संवाद गर्नेछौँ। आज विश्व जगत निकै नै चकित परेको छ। रसिया र युक्रेनको बीच युद्ध सुरुवात भएपछि आज विश्व नै चकित परेको हो। तर नेपालको परराष्ट्र मन्त्रालयले हतारोमा जुन विज्ञप्ति निकाल्यो त्योदेखि नेपालीहरू आजित बनेका छन्, सशंकित बनेका छन्। किन यति हतारो गर्यो? अरू कुरामा देशको स्वाधीनताको बारेमा हतारो गर्दैन, तर एकाएक रसिया र युक्रेनको युद्ध बीचमा विज्ञप्ति निकाल्न किन यति हतारो गर्यो भनेर आज विज्ञहरू नेपालीहरू सशंकित भएका छन्। परराष्ट्र मन्त्रालयले के विज्ञप्ति निकालेको छ भने हामी पनि आतंकित भएका छौँ, अर्थात् आपत्ति जनाएको छ नेपालले पनि। किन आपत्ति जनायो? यो निकै नै आम जनता बीच भय पैदा भएको छ। आज नेपालले जसरी बोल्नु पर्थ्यो, अर्थात् दुवै राष्ट्रले संयमता अपनाउनु पर्छ, आज युद्धलाई युद्धविराम गर्नुपर्छ भन्नुपर्ने ठाउँमा किन आपत्ति जनाएको भनेर चौतर्फी रूपमा विरोध भएको छ। लिपुलेखको बारेमा सरकार बोलिन महिनौं दिन लगायो। लिपुलेखको बारेमा बोल्नुको लागि 2-3 हप्तापछि मात्रै सरकार बोल्यो। तर परराष्ट्र नीतिमा हामी स्वतन्त्र छौँ, कसैको अधीनमा छैनौँ, हामी स्वतन्त्र राष्ट्र हो। तर यति हतारो किन गर्यो? आज यो पाठोमा पनि संवाद दिन्छौँ। राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ सरकारको यो निर्णयले? यति हतारमा सरकारले किन निर्णय गर्यो भनेर आज चौतर्फी रूपमा विरोध भइरहेको छ। यो निर्णयलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी लिएको छ? त्यसैगरी आज कयौं नेपालीहरू युक्रेनमा फँसेका छन्। त्यसबारे सरकारले अझै पनि पहल गर्न सकेको छैन। किन सरकार पहल गर्नतिर लागि परेको छैन? तर आज देशभित्र हेर्ने हो भने एमसीसीको रस्साकसी अहिले पनि चलिरहेको छ। सरकार जसरी भए पनि एमसीसी अनुमोदन गर्ने कसरतमा छ। अझ भन्नै पर्दाखेरि विगत केही दिन यता सरकारले सदनमा टेबल गरे पनि अनुमोदन गर्ने वातावरण बनाउन सकेको छैन। सत्ता गठबन्धनभित्रै सहमति नभएपछि आज प्रधानमन्त्री शेरबहादुर देउवा नै दौडधुपमा लागि परेका छन्। कहिले बालकोट पुगेका छन् भने कहिले बालवाटारमै विभिन्न दलहरूसँग संवाद गरिरहेका छन्। कसरी पास गर्ने भन्ने हतारो उहाँलाई छ। आज सडकमा आन्दोलन छ, चौतर्फीमा विरोध छ। विरोधका बावजुद पनि सरकारले त्यो विरोधको कुनै मतलब गरेको देखिँदैन। तर जसरी भए पनि सरकार एमसीसी अनुमोदन गर्ने पक्षमा छ। आज जसरी सरकार अनुमोदन गर्ने पक्षमा छ, राष्ट्रिय प्रजातन्त्र पार्टी के भन्छ? राष्ट्रिय प्रजातन्त्र पार्टी आज सडकमा उत्रेको छ। किन उत्रेको छ? सरकारले यो राष्ट्रको हितमा छ, देशको हितमा छ भन्दा भन्दै पनि राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत कयौं पार्टीहरू आज सडकमा आन्दोलन गरेका छन्। किन? प्रधानमन्त्री देउवाले पटक पटक भनेका छन्, जसले चाहिँ अध्ययन गरेको छैन, जसले पढेको छैन, उसले मात्रै आज विरोध गरिरहेको छ भनिरहेको छ। यसका बावजुद पनि उहाँहरू किन सडकमा आन्दोलन गर्दै हुनुहुन्छ? आज हामी यो पाठमा रहेर संवाद गर्छौँ। संवादको लागि हामीसँग जोडिनु भएको छ राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र बहादुर साई। आज उहाँसँग संवाद गर्नेछ। अब भने आजको संवादमा उहाँलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ। हस्, धन्यवाद। अब सर्वप्रथम तपाईँलाई सुखद कार्यकालको लागि पनि शुभकामना। हस्, धन्यवाद। राष्ट्रिय प्रजातन्त्र पार्टी जोइन हुनुभएको छ, प्रवेश गर्नुभएको छ, यसको लागि तपाईँलाई शुभकामना। धन्यवाद। अब सुरुमै प्रश्न के राखेँ भने तपाईँलाई आज युक्रेन र रसिया बीचको द्वन्द्वको बारेमा लिएर नेपालको परराष्ट्र मन्त्रालयले पनि विज्ञप्ति जारी गर्यो। यो विज्ञप्तिलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले कसरी लिएको छ? अब मुख्यतया चाहिँ के हो भने हामी नेपाल असंलग्न राष्ट्र हो। हामीले आजसम्म नेताहरूको कमी कमजोरीले गर्दा मुलुकको हालत दियो भएको छ। अज्ञानता, अल्पज्ञान, केटाकेटीपनले आज यो सिङ्गो राष्ट्र आज हामी यस्तो अल्पत्रमा छौँ। अझ यो केटाकेटीपन देखाउनु हुँदैन। रसिया र युक्रेनको जुन द्वन्द्व छ, यो द्वन्द्व उनीहरूको बिचको आन्तरिक द्वन्द्व हो। र यो विषयमा हामीले कुनै तपाईँको रसियाको समर्थन गर्नुपर्ने, कुनै युक्रेनको समर्थन गर्नुपर्ने कुनै कारण छैन। हामी असंलग्न राष्ट्र हो। हामी असंलग्न राष्ट्रको नीति हामीले लिनुपर्छ। तर यहाँ कमजोरी गरिएको छ। र एउटा एकजना नेताको कारणले गर्दा, एकजना मन्त्रीको कारणले गर्दा, एउटा मन्त्री परिषदको कारणले गर्दा सिङ्गो देशका जनताको भविष्य बर्बाद हुन्छ भन्ने कुरा युक्रेनको अहिलेका राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीको जुन कमेडियन हुन्, उनको अदूरदर्शिता, जुन दूरदर्शिता थिएन, जुन अपरिपक्वता राजनीतिकमा, त्यो कारणले आज सिङ्गो एउटा युक्रेनले युद्ध भोगिरहेछ। त्यो अपरिपक्वता हाम्रा नेपालका नेताहरूमा पनि देखिन्छ। जुन राजनीतिक दूरदर्शिता हुनुपर्ने हो त्यो नेपालमा देखिराखेको छ। अब पछिल्लो अवस्था उदाहरणका लागि एमसीसी हो। अब यो एमसीसी कस्तो अवस्थामा अहिले हामी पुगेका छौँ भने पास गरौँ भने पनि तपाईँको यो गृहयुद्ध निम्तिन्छ, पास नगरे पनि एउटा तपाईँको आर्थिक मन्दी र युद्ध निम्तिन्छ। मुलुकलाई एउटा सङ्कटमा पारे जम्मा 55 अर्बका लागि यो मुलुकलाई बेच्न खोजे।
र मुलुकलाई द्वन्द्वात्मक रूपमा तपाईँको देशलाई तपाईँको द्वन्द्वात्मक रूपमा मुलुकलाई धकेलिए। उदाहरणका लागि युक्रेनकै कुरा गर्ने हो भने युक्रेन यस्तो देश हो जो एमसिसी पारित गरेको देश हो। यो यहाँ हेर्नुहोस् हेडलाइन छ, युक्रेन विश्वका 39वटा देशमध्ये एउटा देश हो जहाँ एमसिसी पारित गरेको देश हो भने यो आज भोलि हाम्रो हालत यो हुन्छ भन्ने कुरा त युक्रेनबाट सोच्नु पर्यो नि। छिमेकीलाई जिस्काउँदाखेरि हालत के हुँदो रहेछ। संसारमा सबै कुरा परिवर्तन गर्न सकिन्छ तर छिमेकी परिवर्तन गर्न सकिँदैन। आज हाम्रो छिमेकी चाइना हो, मान्नुहोस् नमान्नुहोस्, आज हाम्रो छिमेकी चीन हो, आज हाम्रो छिमेकी भारत हो। हामीले कुनै पनि हालतमा चीन विरोधी भारत विरोधी गतिविधि यो देशमा गर्न दिनुहुन्न। आज यो परियोजना ल्याउँदाखेरि सबै छिमेकीलाई सोधिनु पर्थ्यो भन्नु खोज्नु भएको कि छिमेकीहरूको सहमति चाहिन्छ। चीनको त किनभने हाम्रो देशमा भोलि छिमेकीले नेपालको विरुद्धमा गतिविधि गर्न यदि चाइनाले कसैले चाहियो भने नेपालको सहमति चाइनाले खोज्नुपर्छ। भने नेपालको विरुद्धमा गतिविधि गर्न यदि भारतले चाहन्छ भने त्यतिखेर कुनै पनि देशसँग मिलेर नेपालका विरुद्धमा गतिविधि गर्छु भने भारतीय भूमि प्रयोग हुन्छ भने त्यतिखेर भारतले नेपालसँग सोध्नुपर्छ। अनि अर्को एउटा कुरा के हो भने पछाडि राजनीतिक अपरिपक्वता। एउटा कमेडियनले राजनीति नै बुझेनन् सबभन्दा ठुलो कुरा। किनभने जब उनीले युक्रेनको सदनमा के गरे, अमेरिका जुन नेटो छ त्यो नेटोको सदस्य बन्ने भनेर विधेयक पारित गरे, जब तपाईँको अमेरिकाको नजिक बन्ने विभिन्न किसिमका सन्धिहरू पारित गरे, जब युरोपियन युनियनको सदस्य बन्ने भनेर त्यो पारित गरे, त्यसबाट रसिया चिडियो र रसियाले आज आक्रमण गर्यो। एउटा राजनीतिक अदूरदर्शिता, दूरदर्शिताको कमी, केटाकेटीपन, अपरिपक्वता। किनकि उहाँ कहिले पनि राजनीति गर्नुभएको छैन। आज हाम्रो देशमा त्यही भइरहेछ। हतियार बोकेकै भरमा तपाईँको आएर मन्त्री पट्काइरहेछ। पहिला पहिला पञ्चायतकालमा एउटा राम्रो गजबको कुरा हुन्थ्यो। के हुन्थ्यो? कुनै पनि एउटा डाइनामिक मान्छे छ भने पहिला उसलाई सहायक मन्त्री बनाइन्थ्यो। सहायक मन्त्रीमा उसको काम, कर्तव्य, उसले गरेका एक्टिभिटिज हेरेर बल्ल उसलाई फुल मन्त्री बनाइन्थ्यो। तर हाम्रो देशमा के छ? हतियार बोकेकै भरमा, मान्छे काटेकै भरमा डङ्ग ल्याएर देशको उपराष्ट्रपति बनाइदियो। केही काम छ? हतियार गोली हानेकै भरमा ल्याएर आज जनार्दन शर्मालाई देशको अर्थमन्त्री बनायो। यो देशमा इतिहासमा पहिलो पटक सबभन्दा अर्थतन्त्र आज धराशयी अवस्थामा छ। यो 6 महिनामा नेपालले 10 खर्ब वैदेशिक ऋण ल्याइसक्यो। 10 खर्ब व्यापार घाटा छ र 16-17 खर्ब रुपैयाँ वैदेशिक ऋण छ। यो ऋण कसरी तिर्ने हामीले भने? केका लागि? राजनीतिक अपरिपक्वता जुन सङ्घीयतालाई दियो नि। 5 खर्ब रुपैयाँ बढी हामीले 4 वर्षमा सङ्घीयतामा खर्च गरेका छौँ। 5 खर्ब भनेको सामान्य रकम होइन। त्यो 5 खर्ब यदि स्वास्थ्य र शिक्षामा खर्च गर्दा भए आज मुलुकको एकजना नागरिक पनि तपाईँको आएर शिक्षाबाट वञ्चित र स्वास्थ्यबाट वञ्चित हुँदैनथे। यतातिर कहिल्यै छ। अनि अर्को एमसिसीको कुरामा, एमसिसी ल्याउने पहिलोपटक को हो त? यी माओवादी हो। 2068 सालमा माओवादीको सरकार भएको बेला प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई, पार्टी अध्यक्ष कमरेड प्रचण्ड र अर्थमन्त्री जनार्दन पुन, वर्षमान पुन अर्थमन्त्री भएको बेला अमेरिकाले एमसिसी लग भने होइन, नेपालबाट बाबुराम भट्टराई, प्रचण्ड र वर्षमान पुन अनन्तले 2068 सालमा गएर तपाईँको के गरे भने एमसिसी नेपालमा चाहिन्छ, हामीलाई चाहियो भनेर के गरे? निवेदन हाले। 2073 सालमा दोस्रो पटक प्रचण्ड प्रधानमन्त्री भए। प्रचण्ड प्रधानमन्त्री भए त्यसको अर्थमन्त्रीका हैसियतले कृष्णबहादुर महराले एमसिसीका जो अहिले राष्ट्रघाती बुदाहरू छ नि सबै लेख्ने मान्छे कृष्णबहादुर महरा हुन्। यसरी सम्झौता गर्ने बेला डकुमेन्ट तयार पारे। तर डकुमेन्ट तयार पार्दा पार्दै सिग्नेचर गर्ने बेला नेपाली काङ्ग्रेस र माओवादीको संयुक्त सरकार थियो। मन्त्री परिषदले निर्णय गरिसकेको संयुक्त सरकारको तर्फबाट ज्ञानेन्द्र बहादुर कार्कीले सिग्नेचर गरेका हुन्। आज त्यही माओवादी फेरि के गर्दैछ? सडक आन्दोलन गर्दैछ। भने यो दोहोरो चरित्र, सडकमा पनि छ, सत्तामा पनि छ। दोहोरो चरित्र तपाईँले देख्नुभएको छ। हिजो माओवादीका मन्त्रीहरूको एउटा कुरा गरेका थिए, एमसिसीमा विपक्ष र पक्षमा मतदान नगर्ने भनेको त काङ्ग्रेसको 2/3 बहुमत हुन्छ सदनमा अनि पास गर भने होइन। देशमा यहाँ एमसिसीको आन्दोलन भएर सडक तात्तिराखेका छ अनि जनार्दन शर्मा तपाईँको पर्वतमा गएर झुलामा मोज मस्ती गरिरहेका छन्। हिजो सुदूरपश्चिम पुरै बाढीले प्रभावित थियो, प्रचण्ड तपाईँको के गर्दै थिए? रोब्बेको मजा लिँदै थिए। यस्तो यो राजनीतिक भनेको दुनियाँको सबभन्दा ठुलो फोहोरी खेल बनाएर जनतालाई बेकुफ बनाएर आज सडकमा को छन् भन्दा माओवादीका साथीहरू छन्। तर एमसिसी ल्याउने को भने माओवादी हो। अनि यो के नाटक गरेको? अनि एमसिसीमा पास गर्छौँ भनेर पत्र लेख्ने मान्छे को? यिनै प्रचण्ड हुन्, जुन पत्रसम्म सार्वजनिक भयो। र यस्तो दोहोरो चरित्रले र संसारमा एउटा कुरो ध्रुव सत्य कुरा के हो, कुनै पनि देशमा कम्युनिस्ट छिर्यो भने त्यो देश बर्बाद भएको इतिहास छ। उदाहरणका लागि हेर्नुहोस्, जिम्बाब्वे पनि एमसिसी हो, यहाँ लेखेको छ। युक्रेन पनि एमसिसी पारित भएको। आज हालत के भयो? भोलि हाम्रो देशको हालत त्यो हुँदैन भन्ने के ग्यारेन्टी छ? त्यसो भए तपाईँले भन्नु खोजेको कुरा युक्रेनमा आज यो द्वन्द्व सर्किनु कारण भनेकै एमसिसी हो। एमसिसी नेटो र जो संवाद नेपालमा चलिरहेको छ। बस सही हो।
मुख्य कारण एमसिसी हो। जब पहिला के गरे भने यिनीहरूले आज तपाईँको आएर युक्रेनलाई आवश्यकता के छ? आज युक्रेनलाई पैसाको आवश्यकता होइन नि, आज युक्रेनलाई सैन्य शक्तिको आवश्यकता छ। तर आज कसैले सैन्य शक्ति दिन सक्यो? हिम्मत गर्यो, क्षमता गर्यो? हिजो युक्रेनका अगाडि ठुला ठुला बाधा गर्नेहरू, बाचा गर्नेहरू आज केही गर्न सके? केही गर्न सकेको इतिहास छ? अहिले भन्छन् 150 करोड लैजाऊ, डलर लैजाऊ, 200 करोड डलर लैजाऊ। अनि त्यो 200 करोड 300 करोड पैसाले के हुन्छ युक्रेन? र हिजो 1994 उनीहरूले एउटा सम्झौता गरे। त्यो सम्झौताको नाम हो, उनीहरूले बुडापेस्ट भनेर एउटा सम्झौता गरे। त्यो सम्झौता गर्दाखेरि युक्रेनको आणविक हतियार सबै नष्ट गर्न लगाए अमेरिकाहरूले। र त्यो सम्झौता गर्दाखेरि युक्रेन विश्वको 13औं आणविक ठुलो शक्ति राष्ट्र थियो। तर आज आणविक शक्ति युक्रेनलाई कसैले आक्रमण गर्यो भने हामी तेरो सहायता लिन्छौँ र आक्रमण गर्छौँ भने आज रसियाले स्वयं किभसहित अहिले कब्जा गरिरहेको छ। राष्ट्रपति लुकिरहेछन्। राष्ट्रपतिले तपाईँको आएर सैनिकको ब्याटलमा तपाईँको ड्रेस लगाएको फोटो सार्वजनिक गरेको अवस्था छ। आज कसैले सहयोग गरेछ? मद्दत गरेछ? नाटोले गर्यो? नाटोले त हिजो मद्दतै गर्दैन भने, युरोपियन युनियनले पनि मद्दत गर्दैन भनिसक्यो। अमेरिका ब्याकको ब्याक छ। भोलि छिमेकीलाई रुष्ट पारेपछि, छिमेकीका विरुद्धमा लडेपछि हालत के हुन्छ भन्ने कुरा युक्रेनबाट नेपालले पाठ सिक्नुपर्छ। त्यसो भए यो अवस्था आज नेपालको परराष्ट्र मन्त्रालयले जुन विज्ञप्ति निकाल्यो त्यसले चाहिँ नि रसियाप्रति चाहिँ नि बढी सङ्केत गरेको देखिन्छ। हेर्दाखेरि आपत्ति छ भन्ने चाहिँ नि सङ्केत गर्दाखेरि यति हतारोमा कसरी आयो जस्तो लाग्छ? परराष्ट्र मन्त्रालयमा कस्ता मान्छे परराष्ट्र मन्त्री छन् भन्ने कुरा त्यही हो। राजनीतिक अल्प ज्ञान भन्छ क्या, केटाकेटीपन। त्यो केटाकेटीपन चाहिँ स्पष्ट देखियो। कस्ता मान्छेहरू राजनीतिकमा हुँदा रहेछन् भन्ने कुरा त त्यहाँ प्रष्ट देखिएको छ। हामी असंलग्न राष्ट्र हो, आज होइन। हामीले दोस्रो विश्वयुद्ध पछाडि नेपाललाई त असंलग्न राष्ट्रको रूपमा हामीले राख्यौँ। हाम्रो जहिले पनि असंलग्न राष्ट्रको नीति छ। हामीले त्यो कूटनीति अपनाउने कि कसैको पक्ष र विपक्षमा लिएर तपाईँको देशलाई युद्धमा धकेल्ने, यो गलत कुरा हो। मैले यो प्रसङ्ग किन जोडेको भने त्यही परराष्ट्र मन्त्रालय हो, लिपुलेखको बारेमा चाहिँ नि पत्र निकाल्दाखेरि 2-3 हप्तै लाउनु पर्यो। 2-3 हप्ता, त्यो पनि बेनामको पत्र निकाल्यो होइन, आफ्नो देश मिचिँदाखेरि। आज सुस्ता मिचिँदाखेरि, आज लिपुलेख लिम्पियाधुरा मिचिँदाखेरि, आज आइसकेपछि नेपालको तनाइका तपाईँको जमिनहरू मिचिँदाखेरि चुप्प लागेर बस्ने परराष्ट्र मन्त्रालयले हुँदा नहुँदामा नेपालीलाई तपाईँको दुःख दिनका लागि विज्ञप्तिसम्म निकाल्छ। यो अल्प ज्ञानको कमी, राजनीतिक तपाईँको दूरदर्शिताको कमी, यो कमी छर्लस्ट र प्रष्ट देखिन्छ। मैले अघि नै भनिसकेँ नि, कुनै पनि मन्त्री बन्नका लागि क्यापासिटी चाहिन्छ। बन्दुक पट्काएकै भरमा, मान्छे काटेकै भरमा, मान्छे कुटेकै भरमा, हप्ता र चन्दा असुली गरेकै भरमा मन्त्री दिएपछि हालत यही हुन्छ। अनि अर्को आज देखियो नि, युक्रेनमा यदि कोही राजनीतिज्ञले त्यहाँको चुनाव जितिदिएको भइदिए भए सम्भवतः यो नहुन सक्थ्यो। किनभने उनी राजनीतिक क्षेत्रमा कहिले पनि थिएन। उनले राजनीतिक भन्ने कुरा बुझ्दै बुझेनन्। उनलाई त अमेरिका नजिक लाग्यो, नजिक गयो, अमेरिकाको चाल बुझेनन्। त्यसको आज दुःख सिर्फ त्यो राष्ट्रपतिले मात्र लगेका छैनन् नि, सिङ्गो युक्रेनका 3-4 करोड जनताले अहिले दुःख भोगिराखेका छन्। 4 करोड जनताले। त्यसको दोषी त कहीँ न कहीँ त राष्ट्रपति हो नि। एकजना व्यक्तिको कारणले गर्दाखेरि सिङ्गो देश दराबमा पर्छ। आज हाम्रो एकजना प्रचण्डजीको कारणले गर्दा देशमा फेरि गृहयुद्ध सुरु हुँदैछ। यिनै प्रचण्ड हुन् जो हिजो एमसिसी ल्याउने, आज यिनै प्रचण्ड हुन् सडकमा तपाईँको ढङ्गा हान्न लगाउने। आज यदि राष्ट्रसेवक प्रहरीहरू तपाईँको सडकमा बसिराखेका छन्, विरोध गर्ने तरिका हुन्छ ढुङ्गा र इट्टा र टायल ल्याएर प्रहरीको टाउकोमा हान्ने, यिनै प्रचण्डका कार्यकर्ता हुन्छ। अरूले होइन, जनताले होइन। जनताले हान्दैनन्। त्यहाँ तपाईँले हेर्नुहोस्, जनताले हान्दैन। किन भनेपछि यो अस्थिरता, यो हिंसात्मक गतिविधि, हामीले 10 वर्षसम्म हिंसात्मक गतिविधि भोग्यौँ। विश्वको देश कहाँ थियो, आज कहाँ पुग्यो? यही देश हो। हिजो वीरगन्जको चिनी मिल सञ्चालन गरेर, हेटौडा टेक्सटाइल सञ्चालन गरेर, भिरकुटी कागज कारखाना सञ्चालन गरेर, विश्वका गलैँचा फ्याक्ट्रीहरू चलाएर विश्वभरि तपाईँको गलैँचा निर्यात गरेर देशमा रेमिटान्स भित्राएर आज भारत र बङ्गलादेशका कामदार नेपाल काम गर्न आउने देश, आज हामी नेपालीहरू भारत र बङ्गलादेशमा भाँडा माझ्न जानुपर्ने अवस्था छ। र यही देश हो हिजो तपाईँको दक्षिण कोरियालाई तपाईँको कृषि औजार, नेपालका कृषिका औजारहरू बेच्ने र दक्षिण कोरिया भोकमरी पर्दाखेरि खाद्यान्न सहयोग गर्ने देश, आज हामी टमाटर टिप्नका लागि कोरिया जान्छौँ। आज यही देश हो। राजनीतिक अवस्था यस्तो भयो। अझै भन्दैछन् यिनीहरू तपाईँको यो देशमा विदेशीवाद चाहिन्छ। यो नेपाल हो, नेपालीवादले मात्र यो देशको समृद्धि गर्न सक्छ। हिजो पञ्चायतलाई गाली गर्नेहरू धेरै छन् होला, तर पञ्चायतले के गर्यो भन्ने कुरा पनि बुझौँ न। भारतका 17वटा क्याम्प अहिले आफैले आफै ठुलो ठान्ने दलले, नेपाली काङ्ग्रेसको सरकारले
भारतका 17वटा क्याम्प, भारतीय सेनाका 17वटा क्याम्प नेपाली भूमिमा थियो। भारतीय राजदूत नेपालको मन्त्री परिषदमा बस्नुहुन्थ्यो। तर 2021 सालमा तत्कालीन तपाईँको पञ्चायतको पहिलो सरकारले के गर्यो, भारतीय राजदूतलाई पनि नेपालको मन्त्री परिषदबाट हटायो, नेपालमा रहेका 17वटा क्याम्प पनि नेपालबाट हटायो भारतका विरुद्धमा। भने यदि राष्ट्रवादी थियो भने त्यो थियो राष्ट्रवादी। त भारतमा बस्ने, भारतमै खाने, भारतकै हतियार प्रयोग गर्ने, दिल्लीमै गएर दिल्ली सम्झौता गर्ने र 12 बुद्धे सम्झौता गर्ने, अनि देशमा अराजकता फैलाउने, अनि यहाँ पृथ्वीनारायण शाहको फोटो टाँसेर राष्ट्रवादी हुँ भन्नुको सट्टा कहीँ नभएका विश्वका तपाईँको दरिद्र मान्छेहरूको तपाईँको यत्रा यत्रा भएर फोटो भित्तामा टाँस्ने, अनि त्यसैका तल कसम खाने, अनि रगत काट्ने, अनि तपाईँको आएर दाइले भाइलाई लडाउने, भाइले दाइलाई लडाउने, जातीयता यस्तो मिलेको देशमा जातीय द्वन्द गराउने, धार्मिक द्वन्द गराउने, अनि मुलुकलाई अराजकतातिर फैलिने, अनि आफू चाहिँ के गर्ने, पर्वतमा बसेर झुलामा झुल्दै डिनर गर्ने, देश पुरै डुबेको बेला तपाईँको रोप लाइनको मजा लिने, देशमा जनता मारेर करोडौँका पराडो छोड्ने र अरबौँको तपाईँको सम्पत्ति कमाउने, यो किसिमको दरिद्र राजनीतिकले यो देशको हालत आज यो भएको अझै जनताले बुझेको छैन। अब तपाईँले के जोड्नु छ भने नेपालको सन्दर्भ जुन आज एमसिसीले देशको राजनीति उथल पुथल भनेको छ, सडकमा आन्दोलन छ, नेताहरू आफ्नै दौडधुपमा छन्, सरकार एमसिसी पास गर्नुको लागि जसरी भए पनि लागि परेको छ। यो दृश्य हेर्दाखेरि तपाईँहरू जाने सडकमै हुनुहुन्छ, तपाईँहरू पनि यो दृश्य हेर्दाखेरि के लाग्छ तपाईँहरूलाई? दुःख लाग्छ। यताबाट आन्दोलन गर्ने पनि हामी नेपाली नै हुन्छौँ, उताबाट आन्दोलनकारीलाई दबाउने पनि नेपाली नै हुन्छ। हामी कति दुःख लाग्छ होला। तर तपाईँहरूको हामीलाई कसले खेलिराखेको छ? अमेरिकाले खेलिराखेको छ। यताबाट प्रहरीले भाट्टा हान्ने त्यो प्रहरी पनि नेपाली दाजुभाइ हो, यताबाट आन्दोलन गर्ने पनि त नेपाली दाजुभाइ हो, तर लडिरहेछौँ के 55 अर्बका लागि। भनेपछि कहीँ न कहीँ डाइरेक्टली या इन्डाइरेक्टली हामीलाई त तपाईँको युद्धमा धकेलिसक्यो नि अमेरिकाले, यो समाजलाई त विभाजित गरिसक्यो नि त। भनेपछि म के भन्छु भने यो आवश्यकता नभएको रकम केका लागि तपाईँको निवेदन हालियो? यो भरम त तपाईँहरूले फैलाउनु भयो रे, त्यस्तो छैन। एमसिसी परियोजना देशको हितको लागि छ, छैन। तपाईँले प्रश्न सुन्नुभयो होला। होइन, नेपालको यो भन्ने मान्छेहरू आफैमा भ्रमित हुन् र सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्छु भने एकपटक पढिदिन पनि अनुरोध गर्छु यहाँबाट। र अर्को कुरा के छ भने सम्माननीय प्रधानमन्त्री यो देशको विभिन्न किसिमका तपाईँको गतिविधिमा यो देशको अराजकता फैलाउनमा उहाँको ठुलो हात छ। हिजो यिनै माओवादीहरूका विरुद्धमा तपाईँको हतियार उठाएर लडेर टाउका काट भन्ने यिनै प्रधानमन्त्री हुन्। आज यिनै माओवादीसँग मिलेर तपाईँको आएर सरकार चलाउने भने यिनै प्रधानमन्त्री हुन्। र यी राजनीतिज्ञको कहिले पनि भर हुँदैन रहेछ, बुझ्नुभयो? र अहिले प्रधानमन्त्रीलाई मेरो ठाडो जवाब के हो भने यो सम्झौता हामीले पढेका छौँ, यो 77 पृष्ठको सम्झौता हो, यसका दफा दफा पढेका छौँ हामीले। यी दफा दफामा तपाईँको आज यो मुलुकको हितमा छैनन्। 6.8 दफा प्रधानमन्त्रीले पढिदिँदा हुन्छ। 6.8मा के लेखिएको छ भने 6.8 दफा कुन हो भनेर यदि कसैले सोध्यो भने यो दफा हो। हेर्नुहोस्, 6.8 भनेको यो दफा हो। यो दफामा के भनिएको छ भने कुनै पनि अमेरिकन कर्मचारी, भूतपूर्व कर्मचारी, एमसिसीको कुनै पनि कर्मचारीले नेपालको कुनै पनि क्षेत्रभित्रबाट उसको अकर्मण्यताबाट उत्पन्न हुने हानि, नोक्सानी, दाबी र मृत्यु सम्बन्धमा नेपालको कानुन लाग्ने छैन। ऊ नेपाली कानुनी क्षेत्राधिकारबाट के हुनेछ, उन्मुक्त हुनेछ भन्ने कुरा यहाँ लेखेको छ। यो नेपालभरिका दर्शकले, नेपालभरिका जनताले यो टेलिभिजनबाट पनि पढ्न सक्नुहुन्छ। भने यो चाहिँ प्रधानमन्त्री शेरबहादुर देउवालाई पढ्दिन हामी अनुरोध गर्दछौँ। अब यस्तो कुरा, यस्तो राष्ट्रघातलाई पनि उहाँले यदि राष्ट्रघात देख्नुहुन्न भने उहाँ विदेशी हो, नेपाली होइन। हामीले अब त्यो भन्न सकिन्छ। नागरिकता नेपाली भएको, ढाका टोपी चाहिँ नेपाली लगाउने, दिल दिमाग र मुटु सबै विदेशी भएको। अब अर्को कुरा, अर्को एकता महाधिवेशन उहाँले पृष्ठभूमि भन्नुभयो। जसले एमसिसी विरोध गरिरहेका छन् उहाँ सबैले पढ्नु भएको छ, एकचोटि पढ्नुहोस्। तपाईँले पनि अनुरोध गर्नुभएको छ। र प्रधानमन्त्रीलाई मेरो आग्रह के भने हामी सबैले पढेका छौँ प्रधानमन्त्रीज्यू, तपाईँ चाहिँ पढ्नुहोस्। र अर्को कुरा के छ भने प्रधानमन्त्रीले पढेका छन्, तर के गर्नु बिचरा त्यो राष्ट्रघाती छवि, त्यो जमानादेखिको त्यो राष्ट्रघाती छवि, देशद्रोही छवि, त्यो छवि त उहाँबाट जाँदैन नि। त्यो सानैदेखि लागेको बानी केही गरे नि नजाने के, त्यो उहाँको त्यो बच्चै पहिलेदेखि त्यो लागेको बानी कहिले पनि जाँदैन। किनभने हामीले 5 पटक उहाँलाई प्रधानमन्त्री बनायौँ। यो देश कहीँ केही भयो? हरेक वर्ष यो देश गरिबीतिर धकेलिँदैछ, हरेक वर्ष यो देश बेरोजगारतिर धकेलिँदैछ, हरेक वर्ष यो देशमा शिक्षा र स्वास्थ्य महँगो र प्राइभेट बन्दैछ। भनेपछि यतातिर कसैको ध्यान गएको छ? अनि 55 अर्ब एमसिसीको त्यति धेरै ठुलो रकम हो कि जहाँ देशलाई गृहयुद्धमा धकेल्ने? युक्रेनको हालत के भयो? अघि नै देखाइसकेँ त, युक्रेनले एमसिसी पारित गरेर, एमसिसी पारित गरेको देश हो युक्रेन। यहाँ छ त लेखेको,
युक्रेन, जिम्बाब्वे यिनीहरू तपाईँको एमसिसी आएका देशहरू हुन्। आज हालत के छ? प्रस्ताव गएका देशहरू हुन्। तर नेपालमा आएको एमसिसी परियोजना द्वन्द्वसँग जोडिएको छैन, इन्डो पेसिफिकमा जोडिएको छैन भनेर प्रष्ट रूपमा चाहिँ पटक पटक नेपाली काङ्ग्रेसका महामन्त्री लगायत मन्त्रीहरू नेताहरूले पटक पटक भनिरहेका छन्। होइन, म त नेपाली काङ्ग्रेसका महामन्त्रीहरूसँग ठुलो आश थियो नेपाली जनताको। तर गगन कुमार थापाले भनेको तपाईँले सुन्नु भएको छैन? होइन, उहाँ त यो देशको उहाँको कुरामा हामीले के विश्वास गर्ने? यो देशको धर्म बेच्ने कोही हो भने त्यो पहिलो गगन कुमार थापा हुन्। यो देशमा तपाईँको सङ्घीयतामा लादेर मुलुकलाई अहिले आर्थिक बोझ बोकाउने को भने पहिलो व्यक्ति, दोस्रो व्यक्तिमा गगन कुमार थापा हुन्। यो देशमा जातीय हिंसा फैलाउने को भनेपछि ती हुन् गगन कुमार थापा नै हुन्। भने सिर्फ रातभरि सुगा पटे जस्तो रट्ने, यसो आएर सदनमा चर्को बोल्ने, अनि टेलिभिजनमा मिठो बोल्ने, अनि तपाईँको गतिविधि भनेको यो राष्ट्रको अहितमा गर्ने गगन कुमार थापाज्यू महामन्त्रीज्यूलाई म पनि एउटा पार्टीको प्रवक्ताका हैसियतले भन्छु। महामन्त्री गगन कुमार थापाज्यू करिब करिब तपाईँ प्रधानमन्त्री शेरबहादुर देउवाजीहरूको त उमेर धेरै भइसक्यो। उहाँका सन्तानहरू नेपालमा पनि बस्दैनन्। नेपालका धेरै शीर्ष नेताका सन्तानहरू नेपालमा बस्दैनन्। उनीहरू विदेशमा बस्छन्, नेपालमा तपाईँको राजनीतिकलाई व्यवसाय गर्छन्। तर गगन कुमार थापा चाहिँ एउटा समकक्षी पनि र एउटा अलिकति हामीभन्दा उमेरले 10-12 वर्ष 15-20 वर्ष 10-15 वर्ष सिनियर, 15-20 वर्ष सिनियर। र अर्को कुरा के छ भने एउटा युवा नेतृत्व भावनाले गगन कुमार थापालाई मेरो अनुरोध के छ भने आँखामा दोषी चस्मा लाउने होइन, यो 77 पृष्ठको लामो सम्झौता पढ्ने, मजाले अध्ययन गर्ने। यदि तपाईँलाई अध्ययनको कमी छ भनेपछि हामी तपाईँलाई सहयोग गर्छौँ। यो 6.8 तपाईँको यो बुदा पनि मजाले पढ्ने, आनन्दले पढ्ने। त्यसपछि एमसिसीका 5वटा बुदा छन्, राम्रोसँग अध्ययन गर्ने। यदि तपाईँको कानुनी ज्ञानको यदि कमी छ भने हामी वकिल पनि तपाईँलाई पठाइदिन्छौँ, वकिलको सहायता पनि तपाईँलाई गरिदिन्छौँ। पढेर त्यसपछि बोल्ने गगन कुमार थापाज्यू। आज तपाईँको पार्टीलाई चन्दा आयो भन्दैमा, आज तपाईँको पार्टीलाई पैसा आयो भन्दैमा, आज तपाईँ युरोपियन युनियनको एजेन्ट हो भन्दैमा आज यो सिङ्गो देशलाई बेच्न पाउने र मुलुकलाई द्वन्द्वमा धकेल्न पाउने अधिकार न त गगन कुमार थापाको छ, न त म ज्ञानेन्द्र साईको छ। हामी कसैको पनि अधिकार छैन। हामीले सत्य जे कुरा हो त्यो कुरा प्रस्ट्याउनुपर्छ। सत्य र यथार्थ कुरा चर्को हुन्छ, तितो हुन्छ, तर पचाउन सक्नुपर्छ। भन्छ नि ज्ञानेन्द्र साईले अलि तितो बोल्छ, हामी सत्य बोल्छौँ, सजिलै पच्दैन त्यो कुरा। तर यथार्थमा बिस्तारै त्यो कुरा सत्य हुँदै आउँछ र साबित हुँदै आउँछ। याद छ तपाईँलाई एमसिसीको पहिलो आन्दोलन हामीले गरेका थियौँ अभियन्ता हुँदाखेरि। पहिलो पटक एमसिसीको विरुद्धमा जुलुस निकालेका थियौँ, नेपालको सबभन्दा पहिलो पटक। नेपालको इतिहासमा सबभन्दा बढी 87 लाख हस्ताक्षर पनि हामीले बुझाएका थियौँ। त्यो त्यत्तिकै बुझाएका थियौँ। तपाईँहरूकै कारणले गर्दा देशभरि भ्रम फैलियो एमसिसी परियोजना राम्रो छैन भनेर। प्रधानमन्त्रीले पटक पटक भनेका छन् कि यो देशको हितमा छ, म जसरी भयो नि पास गरेर छोड्छु। आज भ्रमका कारणले गर्दा नेपाली जनताहरू आजित भएका छन् भनेर पटक पटक भनिराख्नु भएको। उहाँको त्यो दोषी चस्मा चाहिँ कस्तो खालको छ कुनै कुनै उहाँ संसारको विज्ञ। तपाईँले त सुन्नु भएको छ होला नि उहाँको? होइन, सुनेर हामीले जवाब पनि दिएका छौँ प्रेस मिट गरेर। उहाँको त्यो दोषी चस्मा कस्तो किसिमको चस्मा लाउनुहुन्छ? पहिला पहिला बिपीले दोषी चस्मा भन्ने एउटा किताब लेख्नुभएको थियो। अब राष्ट्रघाती चस्मा भनेर त्यो कस्तो चस्मा छ उहाँको, जहाँ पनि राष्ट्रघात मात्रै देख्ने, मुलुकलाई जहिले पनि बेचौँ कि क्या हो देखिने, जहिले पनि पदका लागि तपाईँको आएर मुलुकै बेचिदिने, देशै बेचिदिने। त्यो कति प्यारो हो त्यो पदका लागि। तर म प्रधानमन्त्रीज्यूलाई अहिले पनि एउटा विनम्र अनुरोध के गर्छु भने सम्माननीय प्रधानमन्त्रीज्यू, तपाईँ यो देशको प्रधानमन्त्री हो, आफै चाहिँ हुनुभएको होइन, अदालतबाट हुनुभएको हो, यो चाहिँ ध्रुवसत्य कुरा हो। तर एकपटक एमसिसी पढेर मात्रै आउनुहोस्। म फेरि प्रधानमन्त्रीलाई भन्छु। र प्रधानमन्त्रीज्यू तपाईँ बेला बेला देशका बारेमा सम्बोधन गर्नुहुन्छ, प्रेस मिटै गर्नुहुन्छ। एकपटक यो एमसिसीको 77 पृष्ठ लामो दफा मजाले पढिदिनुहोस्। हजुरले ब्रिफिङ पनि गर्नु पर्दैन, मजाले पढि मात्रै दिनुहोस् यो लेखेका सम्झौताहरू। हामीलाई अमेरिकाको रकमसँग, अमेरिकाको देशसँग हामीलाई कुनै पनि आपत्ति होइन। अमेरिकाको कुनै पनि हामीलाई कुटनीतिकसँग हाम्रो सवाल जवाब होइन। तर अमेरिकाले गरेको एमसिसी भित्रको सम्झौताका बुदासँग हाम्रो असहमति हो। एकछिन पढिदिनुहोस् न। नेपाली जनताले सुनुन्, फैसला गर्ने अधिकार नेपाली जनताको छ। र अर्को एउटा क्वेसन म यहाँनिर कहाँनिर गर्न चाहन्छु भने महामन्त्री गगन कुमार थापाज्यूलाई मेरो ठाडो क्वेसन हो यो। तपाईँ काठमाडौँको निर्वाचन क्षेत्रबाट तपाईँ चुनाव लड्नु भएको छ। तपाईँको काठमाडौँ क्षेत्र नम्बर 4बाट छ। तपाईँ लोकतन्त्रको सबभन्दा ठुलो हिमायती भन्नुहुन्छ आफैले। तर विदेशी हो यो लोकतन्त्र, नेपाली त होइन यो गणतन्त्र। नेपालीले त ल्याएको चिजै होइन यो, किनकि यसको जगै दिल्लीमा बनेको हो भने त्यो त नेपाली नै होइन पहिला कुरा। र यसमा तपाईँको अर्को प्रश्न कुरा के हो, त्यसमा एउटा कुरा लेखेको छ, तपाईँकै शब्दलाई सापटी लहर भन्छु। कुनै पनि सांसदले कुनै पनि प्रतिनिधि सभाको सांसदले कुनै पनि सम्झौता, कुनै पनि विधेयकहरू सदनमा लिनभन्दा अगाडि
आफ्नो निर्वाचन क्षेत्रमा गएर आफ्नो निर्वाचन क्षेत्रका जनतासँग सार्वजनिक सुनवाई गरेर जनताको राय सल्लाह र सुझाव ल्याएर सदनमा आउनुपर्ने लोकतन्त्रको र गणतन्त्रको सबभन्दा ठुलो मूल्य मान्यता त्यही हो भने के गगनकुमार थापाज्यू तपाईँले आफ्नो निर्वाचन क्षेत्रमा गएर के तपाईँले यो एमसीसी सम्झौता त्यहाँका जनतालाई पढेर सुनाउनु भयो? के त्यहाँका जनता र त्यहाँका नागरिकलाई तपाईँले यो सम्झौताभित्रका यी राष्ट्रघाती दफा दफा पढेर सुनाएर उहाँहरूको सही छ या गलत छ भनेर कुनै टिप्पणी उठाउनु भयो? उठाउनु भएन। तपाईँले जनताको अपमान गर्नुभयो। एकपटक चुनावमा भोट दिइसकेपछि 4 वर्ष 5 वर्षसम्म जनतालाई दास सम्झिनुभयो। जनता दास होइन। जनता कुनै पनि जनताको अधिकार छ कि आफ्नो निर्वाचन क्षेत्रको सांसदलाई तपाईँको यसको बारेमा जानकारी गराउनु। अब सदनको विषय बन्यो। हिजो सदनको विषयवस्तु बनाएको छैन भने पास गर्न किन हतार? आज राति गरौँ कि भोलि राति गरौँ त्यस्तो हुन्छ? ल अहिले सदनको विषयवस्तु बन्यो। हिजो गगनकुमार थापाले भन्नुभएको थियो सदनको विषयवस्तु भएको छैन। अब सदनको विषयवस्तु बन्यो र के गगनकुमार थापाज्यू के तपाईँको आएर देशका 275 जना सांसदहरू ज्यू तपाईँलाई मेरो अनुरोध छ तपाईँले के यो सम्झौता आफ्नो निर्वाचन क्षेत्रमा गएर पढ्नुभयो? यो देशै बेच्ने सम्झौता गर्दाखेरि आफ्नो निर्वाचन क्षेत्रका जनतालाई नसोध्नु भनेको यो अलोकतन्त्र र विश्वको तानाशाही भने के हो भन्ने कुरा तानाशाही यही हो। यसैलाई भन्छ तपाईँलाई थाहा छ होला फागुन 16 गतेभित्र यसलाई अनुमोदन गरिसक्नुपर्छ नेपालको सदनबाट। समय छैन, अब अनुमोदन गर्नुपर्छ भनेर प्रधानमन्त्री देउबा, नेपाली काङ्ग्रेस, नेकपा एमाले सबै लागि परेका छन्। राष्ट्र बेच्दाखेरि यिनीहरू सँगै हुन्छन् जहिले पनि, तर यिनीहरूका पार्टी मात्रै अलग हुन्। म अहिले पनि भन्छु एउटै पार्टी खोल्यो हुन्छ सबैले। किनभने पार्टी किन अलग गर्ने? यो किनभने जस्तै एजेन्डा एउटै हो नि। देश बेच्नुपर्छ भनेर यिनीहरू लागेकै हुन्। जस्तो दिल्ली सम्झौताको अन्तर्गत बसेर यो देशमा यिनीहरूले यो अराजकतन्त्र भन्छु म त्यसलाई, अराजकतन्त्र ल्याएका हुन्। नाङ्गे तन्त्र, अराजकतन्त्र, गरिबी तन्त्र, खाडी तन्त्र हो यो। यसलाई खाडी तन्त्र भन्छ। यो जति बढ्यो त्यति जनता खाडीमा गएर काम गर्ने होइन। अनि यो तन्त्र ल्याउने यिनै हुन्। यिनका एजेन्डा एउटै छन्, पोलिसी एउटै छन्। देश बेचौँ भन्दाखेरि एकजुट भइहाल्छन्। भ्रष्टाचार गरौँ मिलेर खाउँ भन्दाखेरि सबै एकजुट हुन्छन्। अनि आपसमा तपाईँको पद र कुर्सीको लडाइँ मात्रै हो भनेपछि अलग किन हुनु पर्यो? एउटै पार्टी बने भइगयो। यसमा केही आपत्ति मान्नुपर्ने विमति मान्नुपर्ने विषयवस्तु नै छैन। होइन तपाईँहरूलाई मात्र किन आपत्ति भन्नु खोजे कि आज नेकपा एमाले पनि यसको पक्षमा देखिन्छ, हुँदाहुँदै माओवादी केन्द्र पनि पक्षमा देखियो, एकीकृत समाजवादी पनि पक्षमा देखिँदैछ, नेपाली काङ्ग्रेस पनि यसको सहमतिमा आएको छ पढेर अध्ययन गरेर। तपाईँहरू मात्रै किन आपत्ति जनाउँदै हुनुहुन्छ भन्नु खोजे कि हामी यो राष्ट्र बेच्नेका विरुद्धमा जहिले पनि छौँ, चाहे एक्लै हौँ चाहे सिङ्गो पार्टी होस्। र अर्को कुरा म तपाईँलाई पनि भन्न चाहन्छु, तपाईँ पत्रकारभन्दा पहिला यो देशको नागरिक हो। यो देशको नागरिकको फर्जका हिसाबले, यो देशको नागरिकको कर्तव्यका हिसाबले पहिले तपाईँको पनि यसमा विरोध हुनुपर्छ। किनकि तपाईँ पत्रकारभन्दा पहिला यो देशको नागरिक भएपछि मात्रै पत्रकार हो। यो हरेक नागरिकको मुद्दा हो। आज नेपाली काङ्ग्रेसका 2-4 जना दलका नेताहरूको कुरा होइन, सिङ्गो नेपाली काङ्ग्रेसका सदस्यहरू आज यसको विरुद्धमा छन्। सिङ्गो नेपाली काङ्ग्रेसका आस्था बोकेका मान्छेहरू यसको विरुद्धमा छन्। यो कुरो पार्टीले बुझ्नुपर्छ कि पर्दैन? तर सरकारले भनिरहेको छ यो 2-4 जना जो प्रतिशोध गरिरहेका छन् उहाँहरूको मात्रै आन्दोलन हो। होइन, यो चाहिँ कस्तो छ भने यो प्रतिशोधको आन्दोलन पनि होइन। र अर्को कुरा माओवादीले त दोहोरो चरित्र देखा गयो, यसमा दुई मत छैन। यो देशमा एमसीसी ल्याउने यदि पहिलो दल कोही हो भने त्यो माओवादी हो। तर अहिले आन्दोलन गर्ने पनि र ढुङ्गा हान्ने को हो भने त्यो पनि माओवादी नै हो होइन। भोलि एमसीसी हामीले रोक्यौँ भनेर जनतालाई भ्रम फैलाउने पनि को हो भने त्यो पनि माओवादी नै हुन्छ भोलि। किनभने अब यो त जनताले बुझ्छन् भोलि। किनभने खुरापाती काम गरेपछि जनताले के गर्छन् भन्ने कुरा भोलिको इतिहासले देखाउला। म यसमा केही भन्न चाहन्न। तर एउटा ध्रुव सत्य कुरा के हो भने प्रधानमन्त्री जस्तो मान्छेले पटक पटक यस्तो राष्ट्रघाती चिजलाई पढेको छैन भन्नु, अनि तपाईँको आएर अलिकति तपाईँको आएर विदेशीहरूको जस्तो अहिले यसको समर्थनमा को छन् थाहा छ? अमेरिकाको एनजिओ चलाउनेहरू यसको समर्थनमा छन्। जस्तै मयू भन्ने विद्याताहरू, उनीहरूको अहिलेसम्म तपाईँको सोध्नुहोस् जो एमसीसीको बहस गरिरहेछन् नि, ठिक छ भनेर एउटा टेलिभिजनको कोठाभित्र बसेर सार्वजनिक ठाउँमा गऱ्यो भने त जनताले तपाईँको छोड्दैनन्। जनताले त त्यसको उत्तर खोज्छन्। उनीहरू सार्वजनिक ठाउँमा टिक्न सक्ने अवस्था छैन। अनि के गर्छन् भने एउटा बन्द कोठाभित्र, त्यो पनि लाइभ गर्दैनन् किनभने रेकर्डेड गर्छन्, अनि बन्द कोठाभित्र बसेर त्यो एमसीसीको बारेमा सही छ भन्नेहरू ती अमेरिकन एनजिओका सञ्चालकहरू छन्। कि त उनका छोराछोरी अमेरिकामा छन्, कि त एनजिओका कुनै कर्मचारी छन्, अमेरिकाको फन्डबाट चलेका मान्छेहरू हुन्। र अनि अर्को संसारको कुनै पनि देश बेच्ने भनेको गाउँको किसानले होइन, बुद्धिजीवी भनाउँदाहरूले नै। विश्वको आजसम्म कुनै पनि देश यदि तपाईँको बिगारेको कसैले छ भने आफैले आफै बुद्धिजीवी भन्ने तर अबुजहरूले हो।
गाउँको किसानले र मजदुरले कहिले पनि देश बेच्दैन। आजसम्म विश्वको इतिहासमा कहीँ कतै देशलाई राष्ट्रघात मजदुरले गरे देखिएको छैन, किसानले गरेको देखिएको छैन। र सर्वसाधारण र जनताले आजसम्म विश्वको कहीँ पनि इतिहास छैन। आफैलाई आफै विद्वान ठान्ने, आफैलाई आफै सर्टिफिकेटधारी ठान्ने, अनि तर काम चाहिँ के गर्ने, यो देशको विरुद्धमा गर्ने। सुकिल्ला मुकिल्लाले नै यो देश बेच्या हो। विश्वभरिको इतिहास पल्टाउनुहोस्, अफगानिस्तानको तालिबानको प्रमुख पनि एउटा विश्वविद्यालयको ग्रेजुएट गरे मान्छे हो। ओसामा बिन लादेन पनि एउटा विश्वविद्यालयबाट सबभन्दा बढी पढेका मान्छे हो भन्ने हो भने आज यो हाम्रो देशको एमसिसी ल्याउनेहरू पनि आफैलाई तपाईँको विद्वान ठान्ने अनि देशद्रोही नै हुन्। यसमा दुई मत छैन। त्यसो भए आम जनता तपाईँको विचारलाई अथवा तपाईँको कुरालाई चाहिँ आधार मान्ने हो भने मलाई किन कसरी आधार मान्ने? मलाई किन आधार मान्ने? आज सबै शीर्ष पार्टीहरू यो यसको पक्षमा देखिन्छन्। यो सम्झौता पढ्ने, यो सम्झौता नेपालीमा लेखेको छ। धेरैले के भने अङ्ग्रेजी भाषामा बुझ्दैनन् भने यो नेपाल भन्ने देश हो। भगवानको कृपाले र पशुपतिको आराधनाले र भगवान गौतम बुद्धको आशीर्वाद यदि हामीलाई लाग्छ भने यो देशमा हामी नेपाली कम्पलसरी गर्छौँ, अनिवार्य रूपमा नेपाली बोल्ने बनाउँछौँ हामी यो देशलाई। नेपालको आफ्नो भाषा छ, यो नेपाली भाषामै यो लेखिएको छ। हो नेपाली भाषाभित्र हाम्रा विभिन्न मातृभाषा छन्, यिनलाई संरक्षण गर्दै हामीलाई अहिले त कस्तो छ यो देशमा थाहा छ, अलिकति अङ्ग्रेजी बोल्यो भने त्यो मान्छे ठुलो भन्ने रे, अलि विद्वान ठहरिने रे, अलि सभ्रन्त वर्ग, अलिकति त्यो अर्कै क्या, त्यो होइन। हाम्रो देशको आफ्नो मौलिकता छ, आफ्नो भाषा छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ। हामी त्यही जगमा टेक्छौँ र त्यही जगमा आधार बढ्छौँ। र यो नेपालीमा छैन, अङ्ग्रेजी बुझेनन् भन्नेलाई ठाडो जवाफ हो, यो नेपालीमा पनि छ, मजाले नेपालीमा पढ्न सकिन्छ। र कुनै पनि सम्झौता आफ्नो देशको भाषामा गर्नुपर्छ, विदेशी भाषामा होइन। यदि विदेशी भाषामा त्यो सम्झौता गरिएको हो भने त्यो राष्ट्रघाती हो। अघि तपाईँले एउटा शब्द जोड्दै हुनुहुन्थ्यो, एमसिसी पास गर्यो भने पनि देशको लागि हितकर छैन, देशमा जटिल अवस्था आउँछ, यदि फेल गर्यो भने पनि अब सुख छैन, नेपाल प्रतिबन्धमा पर्न सक्छ। अब तपाईँहरूको आन्दोलन के कुरा त्यसो होइन? यहाँ सुन्नुहोस्, जस्तै के हो भने यतिखेरको अवस्था के हो भने एमसिसीलाई सबभन्दा सरल तरिकाबाट, तपाईँको सबैभन्दा सरल तरिकाबाट एमसिसीलाई र त्यसमा आएका ती बुदाहरूलाई परिमार्जन गरेर अमेरिकालाई चिठी काटेर अमेरिकालाई सम्झाउनु पर्ने हो। तर अस्ति चिठी अर्थ मन्त्रालयले, तपाईँले सुन्नु भएको छैन? त्यो अर्थमन्त्री जस्तो एमसिसीको चिठी कसले काट्ने हो? सहसचिवले काट्ने हो, त्यही हो। एमसिसीको चिठी कसले काट्ने हो? उपसचिवले काट्ने हो, त्यही हो वरियता क्रम। सम्झौता मन्त्रीले गर्ने, अनि चिठी सचिवले काटेर हुन्छ? मन्त्रीले नै चिठी काट्नु पर्यो नि। त्यो हिम्मत छ, त्यो दम छ चिठी काटेर। यसो कारणले गर्दा एमसिसी यो देशको हितमा छैन। जुन हाम्रो सम्बन्ध छ त्यो सम्बन्ध यथावत रहिरहनेछ। तपाईँको एमसिसी अहिले हामी स्वीकार गर्न सक्दैनौँ र यो मुलुकको हितमा नहुने काम स्वीकार गर्ने कुरा पनि भएन भनेर एमसिसी फिर्ता पठाइदिँदा हुन्छ। अर्थात् ती बुदालाई उसले परिमार्जन गर्छ भने, जस्तो 6.8 को बुदालाई पुरै परिमार्जन गर्छ, अमेरिकाको बौद्धिक सम्पत्तिमा पूर्ण अमेरिकाको अधिकार हुने भने त्यो कुरा हटाउँछ, भारतको अनुमति लिनु भन्ने कुरा त्यो कुरा हटाउँछ। जुन अमेरिकनहरू आएर देशमा तपाईँको हत्या हिंसा बलात्कार जस्ता कामहरू मृत्यु सम्बन्धमा गऱ्यो भने खुला साँडे जस्तै हिँड्न पाउने जुन क्लज छ त्यो क्लजलाई हटाइदिन्छ। नेपालको राष्ट्रिय कानुन र एमसिसी सम्झौता बाजिएका खण्डमा एमसिसी सम्झौता होइन कि नेपालको राष्ट्रिय कानुन लागू हुन्छ भनेर यी बुदालाई परिमार्जन गरेर यो देशको हितमा छ भने त पारित गर्दा भयो। तपाईँ एउटा संवाद त्यतातिर सरकारले संवाद थालनी गर्नुपर्छ। अनि अर्को कुरा, यो 55 अर्ब भनेको यति ठुलो रकम पनि होइन कि जो देशैका आयापलट हुने होइन। अब हाम्रो एमसिसीमा रकम कति छ भन्ने पनि प्रधानमन्त्री शेरबहादुर देउवालाई थाहा नभए हुनसक्छ, किनकि उहाँको पढ्ने बानी अति कम छ। अब एमसिसी भन्ने तपाईँको सम्झौतामा रकम कति हो भने हाम्रो अमेरिकाले दिने तपाईँको 59 अर्ब 53 करोड 50 लाख रुपियाँ हो आजको तपाईँको डलरको भाउ रेट अनुसार। भनेपछि नेपालले दिने भने 15 अर्ब 47 करोड 91 लाख त नेपालकै जान्छ पैसा। अनि 16 खर्ब भएको बजेट भएको देशमा अनि यो एउटा सानो एनसेलको करभन्दा कम, एनसेलको त 62 अर्बको मुद्दा त हामीले जित्यो, त्यो पैसा उठाइदियो। अब एमसिसी जस्तो पैसाको आवश्यकतै थिएन। र यो पैसा र रकम मात्र होइन, अमेरिकाको राजनीतिको यो रकम भन्ने होइन, अमेरिकाको राजनीतिको यो राजनीतिको अहिले सडकमा देखिसकिया छ। यसले कालान्तर दीर्घायु ठुलो असर पार्छ। तपाईँ हाम्रो त भविष्य छ नि, शेरबहादुर देउवा, प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको, प्रचण्डज्यूको भविष्य नहोला। उहाँ धेरै 10-15 वर्ष सक्रिय जीवन बिउनु होला, सक्रिय जीवन बाँच्नु होला।
तर तपाईँ हाम्रो सक्रिय जीवन अझै 40 वर्ष 50 वर्ष बाँकी छ भने अबको 40 वर्ष पछि मुलुकको हालत के हुन्छ? आज युक्रेनको हालत के भयो? एकजना राष्ट्रपतिको अल्प ज्ञानले राजनीति दूरदर्शिताको कमीले देशको जनताले त्यो भोग्नु पर्यो। केटाकेटीपनले आज सिङ्गो देश सकियो भने आज यहाँ हाम्रा केटाकेटी जस्ता अल्पज्ञानी, मैले अघि नै भनिसकेँ नि, मान्छे काटेकै भरमा मन्त्री बनिहाल्ने, गुन्डागर्दी र चन्दा उठाएकै भरमा अर्थमन्त्री बनिहाल्ने, यो किसिमको प्रवृत्तिले न ज्ञानको छ न कुनै टेस्ट आउट छ र राजनीतिज्ञहरू कहिले पनि मन्त्री बन्ने होइन यो देशमा, विज्ञ मान्छे मन्त्री बन्ने हो। राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले के मुद्दा उठाउँदैछ? अब केन्द्रीय समितिको बैठक पनि छ र तपाईँको पदाधिकारीको बैठक पनि छ। हामी पहिलो एजेन्डा उठाउँदैछ राष्ट्रिय प्रजातन्त्र पार्टीले हामीले के एजेन्डा उठाउँदैछौँ भन्ने कुरा बुझ्नु पऱ्यो भने राष्ट्रिय प्रजातन्त्र पार्टीले जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी र क्यापासिटीका आधारमा मन्त्री बन्न पाउने र सांसद मन्त्री बन्न नपाउने प्रवृत्ति हामी लागू गर्छौँ। किनकि राजनीतिक मन्त्री बन्नका लागि गुन्डाहरूमा सांसद भएर आउन थाले, स्वतन्त्र समाजसेवीहरू सांसद बन्न थालेनन्, गुन्डाहरू, अपराधीहरू, चरित्रहीनहरू, पैसा पेल्नेहरू मन्त्री खानका लागि सांसद हुन थाले। यो कुराको अन्त्य गर्न आवश्यक छ। क्यापासिटीका आधारमा मन्त्री बनाउने, अर्थ सम्बन्धी राम्रो नलेज भएको मान्छे आज अर्थमन्त्री भइदिए भए देशको हालत यो हुँदैन थियो। कूटनीतिक सम्बन्धी राम्रो यदि तपाईँको नलेज भएको अथवा ज्ञान भएको मान्छे आज यो देशको मन्त्री भइदिए भए अहिले रसिया र युक्रेनको बिचमा छुस्स जान्ने भएर ट्याप्प कुरा फाल्दैन थियो। उसले सोच्थ्यो, विचार गर्थे र सही र गलतलाई गलत भनेर बाहिर ल्याउँथे। हामीले ज्ञानको कमी, अज्ञानताको कमी र भोलि आज पनि म भन्छु, भोलि यदि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट म यदि उम्मेदवार बनेर सांसद बने, यदि मन्त्री बन्न यदि लायक बनेछु भने मैले मेरो क्षेत्रमा भएको नलेजको मात्र म मन्त्री बन्नुपर्छ। यदि म त्यो क्षेत्रमा क्यापासिटी छैन म सांसदमा बस्नुपर्छ, त्यो हासिल गर्नुपर्छ मैले, बल्ल त्यसपछि जाने। आज त के भयो? हिजो सडकमा तपाईँको आएर ढुङ्गा हानेकै भरमा मन्त्री हुने, अहिले देख्नु भएन? सडकमा ढुङ्गा हानेका भरमा मन्त्री हुने, अनि चर्को भाषण गरेकै भरमा मन्त्री हुने, अनि 2-4 जनाको घाँटी काटेकै भरमा मन्त्री हुने, अनि बलात्कार गरेकै भरमा तपाईँको बलात्कारी मूर्ति हुने, मूर्ति चोरेकै भरमा देशमा मन्त्री हुने, देख्नु भएन? अनि यो किसिमको हालतले गर्दा एकजना मन्त्रीको कारणले गर्दा सिङ्गो देश धरापमा पर्छ, एकजना नेतृत्वको कारणले गर्दा मुलुक नै धरापमा पर्छ भन्ने कुरा त युक्रेनबाट सिके हुन्छ। र अनि अर्को एउटा कुरो, छिमेकी भनेको काम लाग्दा रहेछन् दुःख सुखमा, छिमेकीलाई अप्ठ्यारो पार्नु हुँदैन। छिमेकीसँग तपाईँको आएर हामीले छिमेकीलाई आफ्नो देश भूमि कब्जा गर्न पनि दिनु हुँदैन, आपत्ति जनाइसक्यो चीनले, गर्नु हुँदैन। र अनि अर्को कुरा के हो भने कुनै अर्को परको राष्ट्रसँग मिलेर छिमेकीलाई चिड्याउनु हुँदैन भन्ने कुरा त युक्रेनले सिक्यो नि पाठ। युक्रेनले के गर्यो? 2टा कारणले युक्रेनले अहिले हमला भोग्यो। त्यो सन्देश नेपालले सिक्नुपर्छ, सिक्नु पर्यो नि। 7 समुद्र पारीको अमेरिका खुसी बनाउनका लागि अनि यो देशमा तपाईँको हिजो गृहयुद्ध गरे होइन? कहाँबाट आयो हतियार, कहाँबाट आयो स्याटेलाइट फोन? त्यो त आज पनि त खोजीको विषयवस्तु भन्छ। स्याटेलाइट फोन त नेपालीले दिएन, आजसम्म नेपालको स्याटेलाइट फोन छैन, आजसम्म नेपाल आर्मीसँग त्यो टेक्नोलोजी छैन। युद्धमा थियो त्यो, युद्धमा त माओवादी जनार्दन शर्माले समातेर बोलेको अहिले पनि अडियो भिडियो पाइन्छ त, युट्युबभरि छ त। कहाँबाट आयो त्यसो भए? त्यो अमेरिकाको डोनेसनमा आयो भने खुला रूपमा भन्ने भने त्यो युद्ध अमेरिकाले गरेको थियो। अब त्यो नेपालको हितको लागि युद्ध थिएन कि? कहिल्यै पनि थिएन त्यो नेपालको हित। आज पनि ठोकेर छाती ठोकेर भन्न सक्नु नेपालको हितमा थिएन। दाइले भाइलाई मार्ने, भाइलाई दाइलाई मार्ने, त्यो पनि सिर्फ सत्ताका लागि, कुनै परिवर्तनका लागि होइन। के परिवर्तन भयो? जातीय विभेद उन्मूलन भने जातीय विभेद विरुद्धको ऐन ल्याउने प्रचण्ड हुन् कि राजा महेन्द्र हुन्? जनताबाट 2046 सालभन्दा पछाडि जुन पद्धतिबाट चुनाव हुन्थ्यो आज पनि त्यही पद्धतिबाट चुनाव हुन्छ। अब राजाको ठाउँमा एउटा राष्ट्रपति राखिदियो, त्यति बेला होइन? के भएको छ? हिजो राजाले 70 करोड पैसा लिँदाखेरि, त्यो पनि राजाले 70 करोड आर्मीको तलबसहित लिँदाखेरि देश लुट्यो भन्नेहरू आज एउटै राष्ट्रपतिले अरबभन्दा बढी पैसा व्यक्तिगत रूपमा खर्च गरिराखेका छ। आज एउटै नगरपालिकाको एउटा सामान्य स्थानीय तहको मेयरले अरबभन्दा बढी पैसा चलाइराखेका छ। अनि कहाँ गयो? के पायौँ हामीले? आज विश्वको सबभन्दा पवित्र भूमि, हिन्दूहरूको देश, राजा वीरेन्द्रले कति राम्रो कन्सेप्ट गर्नुभएको थियो। नेपाललाई बुद्ध सहितको हिन्दू राष्ट्र बनाउने, विश्वभरि भएका हिन्दूहरूलाई नेपाल ल्याउने, त्यसको 1% मात्र हिन्दू नेपाल आइदिए भए आज तपाईँ र हामी यो सानो एउटा टेलिभिजनमा बस्दैन थियो।
आज हामी आज तकलाई पछाड्थ्यौँ नेपालका टेलिभिजनले, आज सिएनएनहरू पछाडि पर्थे। देशको अर्थतन्त्र बलियो बन्यो भने सञ्चारकर्मी बलियो बन्छ, आर्मी बलियो बन्छ, प्रहरी बलियो बन्छ, कर्मचारी बलियो बन्छ। देशको सबभन्दा ठुलो मेरुदण्ड अर्थतन्त्र हो। तर उहाँले 48 सालमा हिन्दू राष्ट्र घोषणा गरेर देशमा पर्यटन ल्याउन खोजेको, 52 सालमा धनीयुद्ध सुरु भइसक्यो र देशमा अराजकता सुरु भयो। र आज हामी के गर्दैछौँ? अहिले त हामी के गर्दैछौँ भने सुनको थाल हातमा समाएर फलामका कसौटीहरू सिक्काहरू भिख मागिराखेका छौँ। हामीले आफैले आफै चिनेका छैनौँ, हाम्रो महत्त्वलाई चिनेका छैनौँ, हाम्रो देशको भ्यालुजलाई हामीले चिनेका छैनौँ। विश्वका बुद्ध र हिन्दू सहितको यो देश बनाऊँ, घोषणा गरौँ, पशुपतिनाथका आराधना बनाऊँ, लुम्बिनीलाई पवित्र भूमि बनाऊँ। विश्वका 10% त धेरै टाढा हो। बुद्ध र हिन्दू 121 करोड हिन्दूहरू छन्, 58 करोड बुद्धिस्टहरू छन्। तिनीहरूको 1% मात्र पर्यटक आयो भने 58 लाख बुद्धिस्ट आउँछन्। 1.5 करोड 1 करोड 21 लाख तपाईँको हिन्दूहरू नेपालमा प्रवेश गर्छन्। यिनीहरूले नेपालमा गरेको खर्चबाट यो देशको अर्थतन्त्र कायापलट हुन्छ। यतातिर हामीले कहिले सोचेका छौँ? बरु के सोध्छौँ? यत्रादारी भएका, हुँदै नहुने, तिनैकै देशमा फलप भएका सिद्धान्त ल्याएर रगत र कसम खाएर दाइले भाइलाई मारेको छ, भाइले दाइलाई मारेको छ, ढुङ्गा हानेको छ, टायर फोरेको छ, आगो बालेर प्वाल पारेको छ। यस्ता किसिमका अराजक गतिविधिले यो देश बन्दैन। हिजो उद्योग कसले सक्यो? यही ट्रेड युनियनका नाममा तत्कालीन माओवादीको चन्दा आतङ्कले देशको उद्योग सकिएन। के पायो? चन्दा लगे, कार्यकर्ता सडकमा गरे, ढुङ्गा हान्न लगाए। त ढुङ्गा हानेर त देश विकास हुँदैन रहेछ। चन्दा मागेर त मुलुक विकास हुँदैन रहेछ। अर्थतन्त्र पुरै धराशय भएर आज यो देशको हालत यो भयो। र आज यो देशमा जनार्दन शर्माहरू गरिब भएनन्, आज प्रचण्डहरू गरिब भएनन्, गरिबको भयो। हिजो जसले त्यहाँ चन्दा मागेर ढुङ्गा हानेको थियो, आज त्यही मान्छे दुबई र खाडी मुलुकमा बिचिरहेको छ। यो कुरा जनताले कहिले बुझ्ने? यो कुरा बुझ्नुपर्छ। हाम्रा 48 वटा संस्थान नेपाली काङ्ग्रेस सरकारले बेच्यो। आज तपाईँले जनलाई सामान्ती भन्नुहुन्छ नि, जनले तानाशाही भन्छ नि, त्यही तानाशाही र त्यही सामान्तीले यो देशको अर्थतन्त्रलाई कायापलट गरेको थियो। आज जनले तपाईँले यो त मण्डले हो भन्नुहुन्छ नि, त्यही मण्डलेले यो देशको तपाईँको के अरे 48 वटा संस्थान बनाएको थियो यो देशमा। त्यो बिर्सिने। आज तपाईँकै टेलिभिजनलाई म भन्छु, विज्ञापन माग्नु भने तपाईँको हाहाकार खत्म छ। नेपालका सञ्चार क्षेत्रको छैन, बिजोग छैन। यदि यो देशको अर्थतन्त्र बलियो भन्ने भइदिए भए विज्ञापन माग्नु पर्थ्यो, विज्ञापन घरमा आउँथ्यो। आज हरेक चिज धराशयी भएको इकोनोमीले हो। इकोनोमी कसले धराशयी पार्यो भने नेपालको विदेशी बातले धराशयी पार्यो। जातका नाममा, धर्मका नाममा देशमा गृहयुद्ध मच्चाए, सत्ताका नाममा। यही सत्ता खानु थियो भने त हिजो प्रचण्डले युद्ध गर्नुपर्ने कुनै आवश्यकता थिएन। मजाले सडकमै तपाईँको आफ्नो कुरा राखेर, सदनमै आफ्नो कुरा राखेर सांसद बनिहाल्नुहुन्थ्यो। केही पायो? को मर्यो यो देशमा? कोही सामान्ती मर्यो? कोही भ्रष्ट नेता मर्यो? आज पनि बम पट्काउँछु भन्छन्। मेरो खुला चुनौती हो, बम पट्काउने हो भने देशको राष्ट्रद्रोही नेताहरूका पट्काउन सक्ने हिम्मत छ? अनि सडकका जनता मार्ने? को मर्यो? त्यही हुम्ला जुम्लाको तपाईँको पिछडित वर्गको छोराछोरी मर्यो, त्यही तामाङ दलितहरूको छोराछोरी मर्यो, जो आज पनि उनलाई मसिया मानिराखेका छन्। कोही तपाईँको अरबपतिका सन्तानहरू त मरेनन्। कोही देशको पुरै शासन गर्नेहरू त अहिले उनीसँग हिजो जो सरकारमा थिए र यिनलाई टाउकाको मूल्य तोक्थ्यो, अहिले उसैसँग मिलेर सरकार चलाइरहेछन् भने त लास्टमा बेकुब को भयो? बेकुब त त्यो हिजो जो युद्धमा हिँडेर बन्दुक बोक्ने बेकुब भयो, अर्थात् यताबाट गोली ठोक्ने बेकुब भयो। माथि त एउटै मिलिसके। हिजो यिनै शेरबहादुर देउवाले प्रचण्डको टाउको मूल्य तोकेर देशभरिका माओवादीलाई खत्तम गर्ने र देशभरिका तपाईँको आएर गरिबका छोराहरू, ती तामाङका छोराहरू, ती मगरका छोराहरू, ती दलितका छोराहरू, ती पिछडित वर्गका छोराछोरीहरू धनी त बनेनन्, तिनलाई खत्तम पारे। आज तिनलाई बिर्सिदिएर तिनैसँग मिलेर प्रचण्डले सत्ता चलाइरहेछ। अनि देशको कल कारखाना 3 तहले बन्द गरियो। पहिलो, नेपाली काङ्ग्रेसको उदासीनता र आफूलाई संसारकै विद्यमान ठान्नेहरू। म त सुगा भन्छु, हिजो पनि एउटा टेलिभिजनमा सुगा रटाई भन्दै थिएँ। सुगा के भटटट जाने, युनिभर्सिटीमा हुने नहुने कुरा पढ्ने। नेपालको अर्थमन्त्री यस्तो हुनुपर्छ कि नेपालको आलु कहाँ उत्पादन हुन्छ, प्याज कसरी लगाउने, लसुन कसरी लगाउने र खेतीबाडी कसरी गर्ने नेपालको अर्थतन्त्र त्योसँग आबद्ध छ। मार्शलका थ्योरी नेपालमा काम लाग्दैन। यो कुरा बुझ्न आवश्यक छ। कुनै तपाईँको आएर नेपालको इकोनोमीलाई बलियो बनाउनलाई नेपालभित्रकै तपाईँको परिफेरीलाई सुहाउने किसिमको नलेज चाहिन्छ। कुनै आएर तपाईँको अन्तर्राष्ट्रिय स्तरका लेक्चरले यो देश बनाउने होइन। यो कुरा बुझ्नुपर्छ। संसारको कुनै पनि देश
त्यही देशको, जस्तै हाम्रो देशमा एउटा उदाहरणका लागि म तपाईँलाई भन्न चाहन्छु, नेपालका टप टप स्कुलहरू बने, सेन्ट जेभियर, रातो बङ्गाला, बुढा नीलकण्ठ बने, झन्डै झन्डै 30 देखि 40-50वटा ब्याचहरू निक्लिसक्यो। त्यो ब्याचका प्रत्येक टपरहरू त आज यो नेपालको कुनै पनि क्षेत्रको त टपर हुनुपर्थ्यो नि, चाहे त्यो बिजनेसको टपर हुनुपर्थ्यो, बिजनेस क्षेत्रको, चाहे तपाईँको फिल्म इन्डस्ट्रीको टपर हुनुपर्थ्यो, चाहे सञ्चार क्षेत्रको टपर हुनुपर्थ्यो, चाहे त्यो राजनीतिको टपर हुनुपर्थ्यो, नेपालको कुनै क्षेत्रको टपर हुनुपर्थ्यो नि। आज कहाँ छ त्यो टपर? देख्नु भएको छ कहीँ कतै? बरु त्यो लास्ट ब्याच टपर बनाएको छ, टपर जहिले पनि डपर बनाएको छ। त्यो किन भयो भन्दा त्यो शिक्षा गलत थियो। अब अमेरिकातिर युरोपतिर के हुन्छ, जो टपर छ त्यो साँच्चैको टपर हुन्छ, किनकि त्यहाँको शिक्षा नीति राम्रो छ। जस्तै क्याम्ब्रिजका टपरहरू तपाईँको आएर बेलायतका प्रधानमन्त्रीसम्म बन्ने चलन छ। हार्वर्डमा पढेका मान्छेहरू अमेरिकाका राष्ट्रपतिहरू बनिराखेका छन्, हो कि नै? अब अन्तिम हामीसँग धेरै टाइम छैन। अन्तिममा चाहिँ जुन अहिले शिक्षा परिवर्तन गर्नुपर्छ, स्वास्थ्य परिवर्तन गर्नुपर्छ। देखिएको जुन किसिमको रस्साकसी छ यामसिसीको विषय लिएर तपाईँहरू पनि आन्दोलन हुन्छ, यसको निकास के हो ठ्याक्कै भन्दाखेरि? यसको निकास के हो भने अमेरिकाको एमसिसीले एउटा द्वन्द्व निम्त्यायो। यो द्वन्द्व यो देशमा आवश्यकता छैन। यो बुद्धको देश हो र यो पृथ्वीनारायण शाहको सोचका साथ बनेको देश हो, कुनै मार्क्सवादले भनेको देश होइन। यो राष्ट्रवाद र राजतन्त्रले नै भनेको देश हो, बुझ्नुभयो? र यो देशमा विदेशी पस्पन्नका लागि मुलुकलाई खलबलाउन पाइँदैन। यसलाई परिमार्जन गरेर, यसलाई गरेर पुरै बुदा परिमार्जन गरेर अगाडि बढ्छ भने अमेरिका ठिक छ, होइन भने अमेरिकाले यो फिर्ता लिँदा हुन्छ। हस्, पक्कै पनि तपाईँले भने जस्तै गहन रूपमा अध्ययन गरेर देशको स्वाधीनतालाई माथि उठाउनको लागि हर कदम पनि अगाडि बढाएर संवाद र सबैका विचारलाई समेट्नुपर्छ भन्दै आज यो संवादको जोडिनु भयो, यसको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। पक्कै पनि दर्शकबिन, आज हरेक नेपालीमा यामसिसीको भरम छ, तर सरकारले भरम टोड्नु खोजिरहेको छैन। यो भरम टोड्नु पनि सरकारको दायित्व। आज नेता पछि संवाद फरक छ, यो संवादलाई एउटै संवाद बनाउनुपर्छ, देशको हितको लागि संवाद बनाउनुपर्छ भन्दै आजको यो संवादमा कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।